आर्थिक मन्दीको प्रभावको कारण बुटलर्स नेपालको आम्दानी र नाफामा ठूलो गिरावट आएको छ। नाफामा ठूलो गिरावट आएपछि प्रति शेयर नेटवर्थको पनि गिरावट आएको छ। आजको यस भिडियोमा बुटलर्स नेपाल लिमिटेड र बुटलर्स नेपाल तराई लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण अनुसार कति नाफामा गिरावट आएको छ यसको विषयमा कुरा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। बुटलर्स नेपाल लिमिटेड र बुटलर्स नेपाल तराई लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेका छन्। विवरण अनुसार यी दुवै कम्पनीको खुनाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेख्य मात्रामा घटेको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा बुटलर्स नेपालले 9 करोड 30 लाख रुपैयाँ खुनाफार्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 75.01% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 37 करोड 23 लाख रुपैयाँ आम्दानी गरेको थियो। कम्पनीको बिक्री आम्दानी घटेका कारण खुनाफा घट्न पुगेको हो। समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी 18.72% घटेर 3 अर्ब 26 करोड 62 लाख रुपैयाँमा सीमित भएको छ। त्यसैगरी कम्पनीको कुल नाफा 21.19% घटेको छ भने अन्य सञ्चालन आम्दानी 4.43% र सञ्चालन मुनाफा 50.95% घटेको छ। कम्पनीको प्रति शेयर आम्दानी 573 रुपैयाँ 16 पैसा घटेर 190 रुपैयाँ 96 पैसामा झरेको छ। असोज मसान्तसम्ममा कम्पनीको प्रति शेयर नेटवर्थ 3224 रुपैयाँ रहेको छ भने मूल्य आम्दानी अनुपात 12 गुणा रहेको छ। 19 करोड 48 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगडा कोषमा 5 अर्ब 71 करोड 45 लाख रुपैयाँ सञ्चित छ। यस्तै बुटलर्स नेपाल तराईले असोज मसान्तसम्ममा 13 करोड 30 लाख रुपैयाँ खुनाफार्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 58% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 31 करोड 67 लाख रुपैयाँ आम्दानी गरेको थियो। समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी 17.51% घटेर 2 अर्ब 46 करोड 85 लाख रुपैयाँमा सीमित भएको छ। त्यसैगरी कम्पनीको कुल नाफा 19.11% घटेको छ भने अन्य सञ्चालन आम्दानी 56.41% र सञ्चालन मुनाफा 44.27% घटेको छ। कम्पनीको प्रति शेयर आम्दानी 607 रुपैयाँ 44 पैसा घटेर 439 रुपैयाँ 79 पैसामा झरेको छ। असोज मसान्तसम्ममा कम्पनीको प्रति शेयर नेटवर्थ 3235 रुपैयाँ रहेको छ भने मूल्य आम्दानी अनुपात 29 गुणा रहेको छ। 12 करोड 10 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगडा कोषमा 3 अर्ब 79 करोड 29 लाख रुपैयाँ सञ्चित छ। बुटलर्स नेपाल लिमिटेड र बुटलर्स नेपाल तराई लिमिटेडको नाफामा ठूलो गिरावट आएपछि शेयर मूल्यमा पनि ठूलो असर परेको छ। यी दुई कम्पनीको शेयरको मूल्य पनि अहिले घटिरहेको छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरुलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा लिएको छु। यस्तै शेयरसँग सम्बन्धित जानकारीहरू पाइरहनको लागि हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनको लागि इन्भेस्ट विथ इन्टेलिजेन्स युट्युब च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईहरुको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।